फर्स्टमा एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ मैले फ्रेसमा नाम ननिस्केर 1 वर्ष ड्रप लिएको होइन। अब त्यो ड्रप लिँदाखेरि धेरै अप्स एन्ड डाउन्स आउँथ्यो कि अब कहिले काहीँ मार्क्स नबढ्ने, सोचे फेरि मार्क्स नबढ्ने हुन्थ्यो। अब पढ्न त डेली पढ्यो, एक दिन छोडिएको थिएन पढ्नलाई होइन, तर जुन आफ्नो अब पढे अनुसार मार्क्स बढ्नुपर्ने जस्तो लाग्थ्यो त्यो पढ्न चाहिँ एकदम टाइम लागेको थियो कि मेरो चाहिँ। अरू सँगै साथीहरूले एकदम राम्रो मार्क्स ल्याएको सक्दाखेरि मेरो आएको थिएन कि राम्रो मार्क्स, अनि त्यो आफूलाई एकदम फ्रस्ट्रेसन जस्तो नि भएको थियो होइन। तर अब लास्टसम्म पढ्न छोडिएन। अनि लास्टको जुन 1 मन्थको कुरा गर्दै हुनुहुन्छ तपाईँ, मेरो चाहिँ खासमा यस्तो थियो कि सेड्युल चाहिँ 1 मन्थ होइन 30 डेज होइन 40 डेको हुन्थ्यो कि सधैँ। किन लगभग हामीले त्यो फर्म भर्दाखेरि नि एउटा रफ डाटा निकाले हुन्छ नि त इन्स्टिट्युटहरूले ठाउँ ठाउँमा, फेसबुकमा त्यही लगभग यो हुन्छ रफ डाटा भनेपछि मैले चाहिँ 40 दिनको ट्याक्कै एउटा डाटा बनाएको थिएँ। त्यसमा चाहिँ के हुन्थ्यो भने 30 दिनमा चाहिँ जति पनि मैले अब मोडुलहरू पढाए हुन्थेँ, पास्ट क्वेसनहरू हुन्थ्यो होइन, अनि अरू नोट्सहरू बनाउँथ्यो, सबै रिभाइज गरी भ्याउँथ्यो कि 1 महिनासम्म चाहिँ पुरै। अनि लास्टको 10 दिनमा चाहिँ फेरि के हुन्थ्यो, त्यो अगाडि 30 दिनसम्म पढाएको कुरा सबै 10 दिनमा पढि भ्याउने कि फेरि कम्पाइल्ड गरेर एकदम कम्प्रेस गरेर। अनि 11औँ दिन चाहिँ त्यो 10 दिनको पछाडि 11औँ दिन चाहिँ ठ्याक्कै हाम्रो इक्जाम परोस् भनेर एउटा सेड्युल बनाएको हुन्थ्यो कि मैले चाहिँ। अनि त्यो भइसकेपछि कतिले के हुन्छ इक्जामको अघिल्लो दिन पढ्नुहुन्न सुत्ने हो मजाले भएर भन्थे। अब त्यो एउटा प्लान भइसकेपछि के हुन्छ भन्दाखेरि अब अघिल्लो दिन मजाले त्यस धेरै सोचिँदैन मजाले पढिन्छ कि धेरै डिस्ट्र्याक्सन नै आउँदैन, त्यो डर सर नै लाग्दैन, किनभने एउटा मन आनन्दले पढिरहेको हुन्छ नि त मान्छेले। अनि त्यो भइसकेपछि ट्याक्क अनि 11औँ दिन इक्जाम दिँदा एउटा छुट्टै कन्फिडेन्ट आउँछ कि, किनभने हामीले लगत्तै धेरै टाइमको डिफ्रेन्स नभएको मजाले पढिसकेको हुन्छ कि 2 चोटिसम्म। एउटै कुरा त्यो भइसकेपछि एकदम कन्फिडेन्स आएको थियो कि मलाई चाहिँ। अनि लगभग मेरो चाहिँ लास्टको 1 मन्थ अथवा 40 दिनको चाहिँ हुँदै सेड्युल छ। अनि फेरि त्यो 30 दिनसम्म चाहिँ हरेक सब्जेक्टको एउटादेखि 2टा च्याप्टर चाहिँ सधैँ भ्याउने कि। अब फिजिक्सको मोडुल गर्दैछ भने एउटादेखि 2टा च्याप्टर थ्योरी प्लस क्वेसन गर्ने, अनि केमिस्ट्रीको गर्दैछ भने एउटा च्याप्टर अथवा 2टा च्याप्टर प्लस क्वेसन पनि गर्ने होइन। अनि सँगसँगै हरेक दिन डेली पास्ट क्वेसन पनि भ्याउने कि, त्यसरी पिसिबी नि भ्याउने, म्याथ पनि गर्ने। त्यसरी गरेर लगभग मेरो दिनमा 10-12 घन्टा चाहिँ त्यसरी नै जान्थ्यो दाइ।